नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। नेकपा एमालेद्वारा सार्वजनिक लेखा समिति बैठक बहिष्कार। समितिको सभापति चयनको प्रक्रिया अघि नबढेको भन्दै एमाले सांसदहरू बैठकमा अनुपस्थित। एमाले र सरकार बीचको टक्राव कायमै, सत्तापक्ष र प्रतिपक्ष दलका नेताबीच समझदारी नहुँदा संसद अनिर्णयको बन्धक बन्दै। कांग्रेस सांसद सुनील शर्मालाई गलत समयमा पक्राउ गरेको कांग्रेस नेता केसीको जिकिर। शर्मालाई पक्राउ गर्नु निरंकुश प्रवृत्ति भएको भनाए। लम्पेस्किन रोगबाट 13,05,361 पशु संक्रमित। कृषकलाई राहत उपलब्ध गराउन कृषि समितिको निर्देशन। पूर्ण रूपमा क्षतिपूर्ति दिन नसक्ने कृषि मन्त्री भूषालको जिकिर। र सन्दीप लामिछानेको मुद्दामा बिहिबार पनि भएन अन्तिम बहस। न्यायाधीशले दिए आमाको जन्ममिति प्रमाणीकरण गर्ने आदेश। अब समाचार विस्तारमा। नेकपा एमालेका सांसदहरूले संसदको सार्वजनिक लेखा समिति बैठक बहिष्कार गरेका छन्। बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको समितिको बैठकमा एमाले सांसदहरू अनुपस्थित भएपछि कोरम नपुग्दा बैठक नै बस्न सकेन। एक रिपोर्ट। नेकपा एमाले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठक बहिष्कार गरेको छ। समितिको सभापति चयनको प्रक्रिया अघि नबढेको भन्दै एमालेका सांसदहरूले बिहिबार समितिको बैठक बहिष्कार गरेका हुन्। यसअघिको बैठकमा एमालेका सांसदहरूले सभापति चयन नभएसम्म बैठकमा उपस्थित नहुने जानकारी गराएका थिए। एमालेका सांसदहरूले बैठक बहिष्कार गरेपछि कोरमा नपुगेरै बैठक स्थगित भएको छ। बैठक स्थगित भए पछि समितिको अध्यक्षता गर्दै आएका ज्येष्ठ सदस्य काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले विभिन्न कारण देखाई समितिहरूलाई बन्धक बनाउने कुरा लोकतन्त्रको मूल्य मान्यता विपरीत भएको बताए। उनले यस विषयमा सभामुखले पहल कदमी भूमिका प्रस्तुत गर्नुपर्ने जिकिर गरे। केसीले 3 दलसँग मात्रै नभई संसदमा भएका दलहरूसँग सभामुखले छलफल गर्नुपर्ने बताए। समितिहरूलाई बन्दकी राख्ने कुरा सर्वथा लोकतन्त्र, लोकतान्त्रिक मान्यता र नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने संस्थामा त्यो अपमान। संसद नचल्नु पनि, समितिहरू नचल्नु पनि, अब त्यसका पछाडि रहेका कारक तत्त्वहरूलाई कसरी विश्लेषण गर्ने र कसरी समाधान गर्ने भन्ने कुरा हो। यो समितिमा, समितिभित्र कसरी छलफल हुनसक्छ, संसदमा संसदमा छलफल। मैले कुरा गर्ने भन्दा पनि सभामुखले इनिसिएटिभ लिनुपर्ने आवश्यक छ। सभामुखलाई मेरो आग्रह के भनेदेखि, सबै संसदमा रहेका संसदीय दलका नेताहरूसँग एकचोटि प्रारम्भिक रूपले छलफल गरेर के बाटो आउन सक्छ त्यतातिर उहाँले पहल गर्नुपर्छ। त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समितिको नेतृत्व चयन र सदन अवरुद्ध गर्दा पनि सभामुखले आफूहरूसँग छलफल नगरेको गुनासो गरे। मैले त संसदमा पनि चाहिँ भनिसकेको छु कि अहिले संसद अवरुद्ध हुनुमा र संसद खुलाउनुमा अनिच्छुक हुनुमा चाहिँ नि एक पक्ष मात्रै चाहिँ नि जिम्मेवार छैन, सत्ता पक्ष पनि उत्तिकै जिम्मेवार छ, सभामुख उत्तिकै जिम्मेवार हुनुहुन्छ। यत्रो लामो समय संसद अवरुद्ध हुँदाखेरि सभामुखले र सरकारले हामी जस्तो चाहिँ महत्त्वपूर्ण राजनीतिक दलहरूलाई समेत त्यहाँ बोलाएर यस विषयमा छलफल गर्ने कुनै प्रयास नगर्नु भनेको चाहिँ सरकार र सभामुख समेत पनि यो संसदलाई अवरुद्ध पारिराख्नमा उद्यत हुनुहुन्छ अथवा संसद सुचारू गर्नमा इच्छुक हुनुहुन्न भन्ने कुरा देखिन्छ। यता एमाले सांसद अच्युत प्रसाद मैनालीले संसदीय समितिलाई प्रभावकारी रूपमा अघि बढाउनका लागि सभापति चयन गर्नुपर्ने बताए। उनले समितिमा महत्त्वपूर्ण छलफल गर्नुपर्ने र यसका लागि नेतृत्व निर्माण गर्नुपर्नेमा एमाले पटक पटक जोड गरे पनि ढिलो हुँदै गएकाले समिति बहिष्कार गर्नु परेको जिकिर गरे। खास गरी समितिहरूलाई प्रभावकारी ढङ्गबाट छलफलमा का विषयहरू अगाडि बढाइनुपर्छ भन्ने हाम्रो मान्यता हो र मुलुकको अर्थतन्त्र चाहिँ यति नाजुक अवस्थामा पुगिराखेको छ। आर्थिक अनुशासन, वित्तीय अनुशासन कायम हुन सकिराखेको छैन। त्यसैले सार्वजनिक लेखा समितिमा महत्त्वपूर्ण छलफलहरू गर्नुपर्ने
र त्यसको नेतृत्व निर्माण गर्नुपर्ने संसदीय अभ्यासलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्ने हो त्यो हामीले पटक पटक बैठकमा कुरा राखिराखेका थियौँ सभापतिको चयनलाई पहिलो प्राथमिकताको विषय बन्नुपर्छ भन्ने हाम्रो भनाइरहेको थियो मैनालीले समितिको नेतृत्व चयन नभएसम्म एमाले लेखा समितिमा सहभागी नहुने पूर्ववत अडान यथावत नै रहेको बताए सुन तस्करी प्रकरणको विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्ष आरोप प्रत्यारोपमा उत्रेका छन् सरकारले धमाधम भ्रष्टाचारका फाइल खोल्ने बताइरहँदा प्रमुख प्रतिपक्ष दलले सुन तस्करी प्रकरणमा सत्तारूढ दलकै संलग्नता रहेको आशंका गर्दै उच्चस्तरीय छानबिन समिति गराउनु पर्ने माग गर्दै आएको छ तर सत्तारूढ दलहरूले प्रमुख प्रतिपक्ष दलले भने अनुसारको समिति बनाउन नमान्दा विगत तीन सातादेखि संसद निरन्तर अवरुद्ध हुँदै आएको छ भने दलका शीर्ष नेताहरू समेत एक अर्कोलाई होच्याउने गरी आरोप प्रत्यारोपमा उत्रिएका छन् गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको करिब 1 क्विन्टल सुन तस्करीको विषयले यति बेला नेपाली राजनीति तातेको छ अझ केही समय अघि विद्युतीय भेपभित्र लुकाएर ल्याइएको 9 किलो सुन तस्करीको विषय समेत बाहिर आएपछि यसले नेपाली राजनीति थप तरङ्गित बनायो सरकारले सबै भ्रष्टाचारका फाइल खोल्ने भनेकै बेला 9 किलो सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महाराको नाम मुछिएकाले पनि यो विषय पेचिलो बनेको हो सुन तस्करी प्रकरणको विषयलाई लिएर सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दल आरोप प्रत्यारोपमा उत्रिएका छन् सुन तस्करी प्रकरणको विषयलाई लिएर करिब 3 सातादेखि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले दुवै सदनका बैठक अवरुद्ध पार्दै आएको छ सरकारको मिले महत्त्व बिना यति धेरै सुन भित्रन नसक्ने भन्दै एमाले सरकारका वाहालवाला मन्त्रीहरूमाथि प्रश्न उठाएको छ एमाले सरकारका मन्त्रीमाथि प्रश्न मात्रै उठाएको छैन सुन तस्करी प्रकरणको विषयलाई निष्पक्ष छानबिन गर्न उच्च स्तरीय समितिको माग गर्दै आएको छ एमाले सुन तस्करी प्रकरणमा मात्रै होइन तस्करी भएर आएको 1 क्विन्टल सुन जोग्दा पाइएको 60 किलो सुनको विषयमा समेत प्रश्न गरेको छ एमाले सरकारकै मिले महत्त्वमा बरामद भएको सुनमा पनि भ्रष्टाचार भएको ठहर गरेको छ एमाले निष्पक्ष छानबिन समिति बनाउन नदिएका कारण पनि सुन जोग्दा जोग्दै घटेको दावी गरेको छ यति दिनसम्म निष्पक्ष आयोग बनाउन नदिएर गरिएको काम के भने 100 क्विन्टल 100 केजी चाहिँ 61 केजीमा झर्यो आयोग बन्न नदिएर अहिलेसम्मको सफलता 100 केजीबाट 61 त झरिसक्यो हेर्दा हेर्दै झरिसक्यो तर सरकार भने एमाले भने अनुसारको उच्च स्तरीय छानबिन समिति नबनाउने अडान राख्दै आएको छ सत्तारूढ दलका नेताहरूले नक्कली भुटानी शरणार्थी प्रकरण बालुवाटार प्रकरणमा एमालेका शीर्ष नेता मुछिएकाले मुद्दालाई अन्त्य मोड्न एमाले सुन तस्करीको विषय उचालेको बताएका छन् सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारका पालामा भएको झापाको गिरीबन्धु टी इस्टेटको प्रकरणको विषय बाहिर ल्याउने तयारी गरेपछि एमाले थप अत्तालिएको सत्तारूढ दलको भनाइ छ सरकारले खोलेका र खोल्न लागेका सबै भ्रष्टाचारका प्रकरणमा एमालेको संलग्नता भएकाले एमाले जनताको ध्यान अन्त्य मोड्न सडकदेखि सडन अवरुद्ध पारेको सत्तारूढ दलको दावी छ अब देश बनाउनका लागि पुनर्मा भ्रष्टाचारलाई नियन्त्रण नगरिकन कन्ट्रोल नगरिकन देश बन्न सक्दैन भन्ने उद्देश्यका साथ अहिलेको सरकारको पहिलो चाहिँ तपाईँको चाहिँ प्राथमिकता भनेको तपाईँको भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण चाहिँ ल्याउनु सुशासनलाई तपाईँको कडाइपूर्वक लागू गर्नु यो अभियानमा सरकार चाहिँ अगाडि बढेकै कारणले गर्दा हिजोको अपराध गर्ने शक्तिहरू निकै आतङ्कित चाहिन्छन् जसले ठुलो गल्ती गरेका चाहिन्छन् जसले पुरै बर्म लुट मचाएका चाहिन्छन् होइन उनीहरूको सम्पत्ति कहाँ राखौँ कहाँ लुगाउँ भन्ने कुराको निकै गाह्रो भइरहेको चाहिन्छ त्यस्ता शक्तिले अहिले सरकारलाई कसरी सकिन्छ यो अभियानमा अगाडि बढ्न नदिने अवरोध सिर्जना गर्ने र विषयमा रोक्ने सकेसम्म सरकारले गिराउने अभियानमा लागेका चाहिन्छन् यसो हुँदा सरकारले असहयोगको बिचबाट पनि उसले आफ्नो अभियानलाई तपाईँको चाहिँ थोरै पनि तपाईँको चाहिँ दायाँ बायाँ नगरिकन निरन्तर अगाडि बढाएर चाहिन्छ सिआइबीले छानबिन गरेको विषयलाई राजनीतिक दस्तक्षेप गर्न नहुने सत्तारूढ दलको भनाइ छ तर सुन तस्करी प्रकरणको विषय प्रहरीले मात्रै छानबिन गर्न नसक्ने भन्दै एमाले उच्च स्तरीय छानबिन समितिको माग गर्दै आएको छ सरकारले एमाले भनेअनुसारको उच्च स्तरीय छानबिन समिति नबनाउने बताउँदै आएको छ तर एमाले भने उच्च स्तरीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने अडान कायम राख्दै आएको छ यसरी सत्तापक्ष र प्रतिपक्ष दलका नेताहरू आरोप प्रत्यारोपमा उत्रदा जनताको जनजीविकाको मुद्दा उठाउने ठाउँ भने पङ्गु बन्दै गएको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल काठमाडौँ
सरकार गठन भएको सात महिना पूरा भइसकेको छ तर अहिलेसम्म संसदबाट जम्मा एउटा मात्र विधेयक पारित भएको छ। यो अवधिमा 49 प्रतिनिधि सभाका बैठक भए तर बैठकमा जनजीविकाका सरकार विषयले पर्याप्त ठाउँ पाउन सकेका छैनन्। संसद राजनीतिक दलहरूका लागि नाराबाजी, जुलुस र जुङ्गाको लडाईँ गर्ने थलो बनेको छ। जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू तिनै जनताप्रति वफादार नहुँदा आम सर्वसाधारण दिनहुँ मार खेप्न बाध्य छन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, राजनीतिक नेतृत्वको प्राथमिकता केमा हुनु पर्ला। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। राजनीति नेतृत्वको जिम्मेवारी र आफ्नो भूमिकालाई बिर्सनु भएन। सदन खुल्नु पर्यो, सदन खुलाउनको निम्ति सरकारले पहल गर्नु पर्यो। जनताका सरकारका विषयहरू ओझेलमा परेका छन्। सरकारले गरेको प्रतिबद्धता अनुसार कानुनहरू बन्न सकिरहेको छैन। कतिपय विधेयकहरू राष्ट्रिय सभामा छन्, कतिपय चाहिँ प्रतिनिधि सभामा छन्। अहिले चाहिँ जुन अहिले देखा परेको डेङ्गु रोगको बारेमा, लम्की स्यानको बारेमा 48,000 बढी चाहिँ गाईहरू मरिसकेका छन्। जनताका दिनानुदिन भएका समस्याहरूलाई कसरी समाधान गर्ने, त्यसको लागि वैधानिक हिसाबले, कानुनी हिसाबले र त्यो ती तमाम समस्याहरूलाई समाधान गर्नको लागि सरकारलाई चाहिँ एउटा परेदार र खबरदारी गर्नुपर्ने हो। तर अहिले ती सबै समस्याहरूलाई तपाईँको चाहिँ संसदमा उठाउने, जनसरकारको विषयमा छलफल गर्ने र जनताका समस्याहरूमा कसरी मलमपट्टि लाउने भन्ने विषयवस्तुलाई थाँती राखेर आफ्ना निहित राजनीतिक स्वार्थ पुरा गर्नको लागि चाहिँ संसद अवरुद्ध गर्नु भनेको यो एउटा चाहिँ लोकतान्त्रिक व्यवस्थाकोमा भनेको दुःखद कुरा हो। यो हुनु भनेको यो एउटा कानुनको विद्यार्थीको हिसाबले, आम नागरिकको हिसाबले, हरेक हिसाबले दुःखद कुरा हो। काम गर्न नचाहेर काम गर्ने हो भने 6 महिनामा देशमा कायापलट हुन्छ। देशका समसामयिक मुद्दाहरू, देशका आर्थिक, सामाजिक, राजनीतिक थुप्रै मुद्दाहरू छन्, त्यसभित्र पनि राजनीति एउटा हो भने अहिले जल्दा बल्दा जनताका सरोकारका मुद्दाहरूलाई सदनले जसरी छिनुफानु गर्नुपर्ने हो, जनमुखी सदनले जनताका काम कारवाहीहरू गर्नुपर्थ्यो। अहिले 25,000 मात्रै सुदूरपश्चिमका लम्पीबाट चाहिँ रोगबाट जनावरको मृत्यु भइसकेको छ। यस्तो बाढी पहिरो भूक्षय तल्लो तटीय क्षेत्र डुबानको क्षेत्रमा छ, पहाडी क्षेत्रमा चाहिँ भूक्षयका समस्याहरू छन्। यी थुप्रै यावत जनताका समस्याहरू, किसानले मल पाइराखेका छैनन्, धान रोपेका छन्, अब यो मल पाइरहेको अवस्था छैन। राष्ट्रको आधारभूत आवश्यकता, जनतासित सम्बन्धित सरकारहरू पुरा गर्ने, अब आर्थिक उन्नतिको बाटोमा लैजाने, गरिबी घटाउने आदि आदिमा हुनुपर्ने हो। जनजीविकाका विषयवस्तुमा, जनताका सरकारका विषयवस्तुमा राजनीति नेतृत्वले ध्यान दिएको छैन। त्यसको अलावा चाहिँ राजनीति नेतृत्व चाहिँ सत्ता केन्द्रित, आफ्नो चाहिँ त्यसमा सत्तामा पनि आफ्नो गुट केन्द्रित र कसरी त्यो जनताका जनजीविकाका, किसानहरूका मुद्दाहरू, विद्यार्थीका मुद्दाहरू, तपाईँको चाहिँ मजदुरका मुद्दाहरू, त्यो कर्मचारीका मुद्दाहरू र अरू सर्वसाधारणका मुद्दाहरू भन्दा आफ्नो एउटा समूह चाहिँ कसरी धनी बन्न सकिन्छ, कसरी पैसा कमाउन सकिन्छ, के गर्दाखेरि चाहिँ धनी बन्न सकिन्छ र नवधनाद्यहरूको अहिले चाहिँ बोलवाला भइरहेको अवस्था छ। नेकपाएकी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल अहिले सरकार र पार्टी दुवैतिरबाट चेपुवामा परेका छन्। पार्टीमा रहेका नेता कार्यकर्ताहरू सामूहिक रूपमा पार्टी परित्याग गर्दै जाँदा नेपाललाई पार्टीको अस्तित्व जोगाइराख्न धौधौ परेको छ। एकीकृत समाजवादीमा भविष्य नरहेको भन्दै पार्टीका वरिष्ठ नेतादेखि कार्यकर्तासम्म पुरानै पार्टीमा एमालेमा प्रवेश गर्दा पार्टीको साख गुम्दै गएको छ। यता आफू संलग्न रहेको गठबन्धनको सरकार हुँदा समेत ललिता निवास प्रकरणमा आफू पनि मोछिने डरले माधव नेपाल यति बेला सशङ्कित बनेका छन्। यशोदा भण्डारीको रिपोर्ट। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी अहिले अस्तित्वको संघारमा पुगेको छ। पार्टीमा भएका नेता कार्यकर्ताहरू पार्टीको भविष्य नरहेको भन्दै धमाधम पार्टी परित्याग गर्दै जान थालेपछि नेपाल अहिले आफ्नै पार्टी रक्षा गर्नुपर्ने सङ्कटमा परेका छन्। पार्टीमा रहेका वरिष्ठ नेताहरू मुकुन्द नेउपाने, चुडामणि जङ्गली, भूमाण्डव केसी लगायतकाले पार्टी परित्याग गर्दा नेकपा यसलाई लागेको झट्का झन्झन बढ्दै गएको छ। केही दिन अघि मात्रै नेकपा यसका सिन्धुपाल्चोक जिल्ला इन्चार्ज सुभाष कर्मचारी
सहित 137 जना पार्टी परित्याग गरी पुरानै पार्टी एमालेमा प्रवेश गरेका छन्। त्यसको केही दिन अघि मात्रै एकीकृत समाजवादी तनहुँ अध्यक्ष श्रीराम कार्की सहितका नेताहरू समेत एमालेमै फर्किएका छन्। पछिल्लो समय नेकपा यसमा नेता कार्यकर्ताहरूको पार्टी छाड्ने क्रम बढ्दै गएको छ। यद्यपि समाजवादीका नेताहरू भने पार्टी छोडेका मात्रै छैनन्, प्रवेश गर्ने पनि रहेको भन्दै तर्क गर्छन्। त्यस कारण चाहिँ मैले अब यस विषयमा धेरै टिप्पणी गर्न चाहन्न। केही साथीहरू जानुभएको छ, फर्काउनु भएको छ, अलि बढी लोभ लालच पनि देखाएको होला सायद, ठिकै छ, त्यसमा उहाँहरू गएकोमा केही छैन। तर एउटा कुरा के चाहिँ प्रश्न पार्न चाहन्छु भनेदेखि, हाम्रो पार्टीमा हिजोको जे सङ्ख्या थियो सङ्ख्यात्मक हिसाबले अथवा चाहिँ केही गुणात्मक दुई चारजना नेता देखिनु भएको हो, त त्योभन्दा बढी आउने काम पनि हिजो मात्रै म चाहिँ नेपालको एउटा आएको हुँ, केही साथीहरूलाई प्रवेश गराएर आएको छु, जिल्ला कमिटीका सदस्यहरू पनि आउनुभएको छ, यस्तै यस्तै मेरै पाल्पा जिल्लामा पनि धेरै साथीहरू अहिले पनि प्रवेश गरिरहनु भएको छ। त्यसो त पार्टी नेतृत्वसँग असन्तुष्ट रहेका एमालेका पूर्व उपाध्यक्ष भीम रावललाई नेकपा यसमा ल्याउने विषय नउठेको भने होइन। रावललाई पार्टीभित्र उपयुक्त जिम्मेवारी दिने गरी पार्टीभित्र छलफल भए पनि राहुल फेरि एमालेतिरै लागेका छन्। त्यति मात्र होइन, यता आफै संलग्न रहेको गठबन्धनको सरकारले ललिता निवास प्रकरणको फाइल पुनः खोलेपछि आफू पनि मुछिने डरमा अध्यक्ष नेपाल झस्किएका छन्। सर्वोच्चले निर्णयकर्तामाथि छानबिन गर्न आदेश दिए पनि सर्वोच्चको आदेश स्वीकारोक्ति नभएको नेकपा यसका नेताहरूको भनाइ छ। छानबिनको निम्ति हामी तयार छौँ, खोजी गर्नुपर्छ, त्यसमा हामी चाहिँ खुसी पनि छौँ, तर प्रतिशोधको भावनाले होइन। सर्वोच्च अदालतको चाहिँ फैसला अलिकति क्वेसन गर्ने ठाउँमा आयो। सम्मानित अदालतको म सम्मान गर्छु, म पनि कानुनको विद्यार्थी हो, तर मागेको छ बन्दी प्रतिष्ठकरणमा मलाई चाहिँ थुनामुक्त गरियोस् भनेर एकजना, त्यसमा चाहिँ थुना के अरे चाहिँ थुनामा पर्नु भएको व्यक्ति कारण नाम योग प्रसाद कि के नाम छ उहाँको, उहाँले माग्नुभएको छ फैसला हुन्छ सबैले चाहिँ लौ तैँले चाहिँ सबैको छानबिन गर्न पाउँछस् भनेर फैसला भएको छ। दुई वर्ष अगाडि नेकपा एमालेबाट फुटेर छुट्टै पार्टी स्थापना गरेका माधव कुमार नेपाललाई अहिले पार्टीको अस्तित्व र आफ्नो औचित्य पुष्टि गर्न निकै कष्टकर छ। एमालेमा रहँदा पार्टीको महासचिवको जिम्मा सम्हालेका नेपालले नवौँ महाधिवेशनमा हार बेहोरेसँगै पार्टी अध्यक्ष ओलीसँग बिच्किएका नेपाल इगोकै कारण पार्टी फुटाएर गएको एमालेका नेताहरूको भनाइ छ। नेकपा यसको भविष्य नरहेको र भएका नेता कार्यकर्ताहरू पनि एमालेमै फर्किने एमालेका नेताहरूको भनाइ छ। समाजवादी त अब मूलत पार्टीको रूपमै रहँदैनन् किन उहाँहरू राष्ट्रिय पार्टी पनि हुन सक्नु भएको छैन। यद्यपि केही नेताहरूको अलिक बढी केही महत्त्वाकाङ्क्षा होला जसका कारणले गर्दा एकरी समाजवादी भनेर चाहिँ टिकिरहनु भएको छ, तर आम रूपमा त्यसका नेता कार्यकर्ताहरू अब पुनः आफ्नो पुरानो घर एमाले जो निर्माणमा उहाँहरूको पनि योगदान छ त्यसले उहाँहरूलाई चाहिँ फर्काउने अभियानमा हामी छौँ। नेकपा यसलाई राजनीतिमा अन्य ठुला दलको सहारा लिएर हिँड्नु बाहेक अन्य विकल्प नरहेको धेरैको तर्क छ। राष्ट्रिय दल समेत बन्न नसकेको नेकपा एकीकृत समाजवादी पार्टीको अस्तित्व रक्षाका लागि पार्टी नेतृत्वले अब बेलैमा संगठन विस्तार, शुद्धिकरण र संरक्षणतर्फ लाग्ने पो हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले कङ्ग्रेस सांसद सुनिल शर्मालाई गलत समयमा पक्राउ गरेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै केसीले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीका विरूद्ध अभिव्यक्ति दिएपछि नै शर्मालाई पक्राउ गर्नुले निरङ्कुश प्रवृत्ति हो कि भन्ने प्रश्न उठेको समेत बताउनुभयो। उहाँले जुनसुकै भ्रष्टाचार प्रकरणमा सरकारले गर्ने अनुसन्धानलाई कङ्ग्रेसले सहयोग गर्ने उल्लेख गर्नुभयो। भ्रष्टाचार प्रकरणको अनुसन्धानलाई सरकारले गर्ने अनुसन्धान नजिकबाट हेरिरहेको उहाँको भनाइ छ। यो सरकारले कति तीव्रतापूर्वक लिएर जान्छ, उहाँहरू भित्रै पनि भ्रष्टाचार केस लागेका मान्छेहरूलाई उहाँहरू गति लिएर अगाडि बढ्न सक्नुहुन्छ, उहाँहरूको पार्टी, हाम्रा पार्टी, अर्को पार्टी जो हामी निष्पक्ष र पारदर्शी रूपमा भ्रष्टाचार विरोधी अभियानलाई चाहिँ गति दिन सकेन भने अहिले यो देश भ्रष्ट र तस्करहरूको स्वर्गको रूपमा परिणत भएको छ। उहाँले देश तस्करहरूको स्वर्गको रूपमा परिणत भएकाले यसलाई बन्द गर्न पनि अनुसन्धानलाई निष्कर्षमा पुर्याउनु पर्ने धारणा राख्नुभयो। नेपाल प्रहरीको केन्द्रीय ब्युरो सिआइबीले सुन तस्करीमा संलग्न रहेको आशंकामा थप चार चिनिया नागरिक पक्राउ गरेको छ।
यसअघि चिनिया नागरिक ली जियाङ पक्राउ परेका थिए। उनले दिएकै बयानका आधारमा सिआइबीले थप चार चिनिया नागरिक पक्राउ गरेको हो। पक्राउ पर्नेमा टिआरमी बेन्टुङ डिङ सेङ्फा र ली नेङ्काई रहेका छन्। उनीहरूलाई राजस्व चोरी तथा सङ्गठित अपराधको कसुरमा अनुसन्धानका लागि म्याथप गर्न जिल्ला अदालत काठमाडौँ लगिएको छ। यमुना सापकोटाको रिपोर्ट। सुन तस्करी प्रकरणको जिम्मा पाएको प्रहरीको केन्द्रीय ब्युरो सिआइबीले घटनामा संलग्न रहेका आशंकित व्यक्तिहरूको खोजी कार्य तीव्र रूपमा अघि बढाएको छ। तर यसपटकको सुन तस्करी प्रकरणमा चिनिया नागरिकहरूको बढी संलग्नता देखिएको सिआइबीको आशंका छ। यस्तै सुन तस्करी मात्र नभई विगत केही वर्षको तथ्याङ्क हेर्ने हो भने अन्य आपराधिक क्रियाकलापमा समेत चिनिया नागरिकहरूको संलग्नता बढी देखिने गरेको नेपाल प्रहरीको भनाइ छ। बुधबार सिआइबीले सुन तस्करी प्रकरणमा संलग्न रहेको आशंकामा थप चारजना चिनिया नागरिकलाई पक्राउ गरेको छ। यसअघि चिनिया नागरिक ली जेयाङ पक्राउ परेका थिए। उनले दिएकै बयानका आधारमा सिआइबीले थप चारजना चिनिया नागरिक पक्राउ गरेको हो। पक्राउ परेमा टियाङ मी वेन्टोङ डिङ सेङ्फा र ली नेङ्काई रहेका छन्। उनीहरूलाई राजस्व छली तथा संगठित अपराधको कसुरमा अनुसन्धानका लागि म्याथप गर्न जिल्ला अदालत काठमाडौँ लगिएको नेपाल प्रहरीले जनाएको छ। अब होइन, यस्तो छ, अब चिनिया नागरिक सुन तस्करीमा मात्रै होइन, विगतको केही वर्षको डाटा हेऱ्यो भने नेपालमा आपराधिक क्रियाकलापमा बढी संलग्न चिनिया नागरिकहरू देखिन्छ। अब टुरिस्ट हिसाबले अथवा विभिन्न वाहनाले आएर बसेर विभिन्न क्रियाकलापमा इन्भल्भ देखिएको छ अवस्था छ भने, अब अहिले सुन तस्करीको अहिलेसम्म हेर्दा यो अहिलेसम्मको हेर्दा चिनिया नागरिकहरूको बढी इन्भल्भमेन्ट छ। जस्तो चारजना हिजोको भयो, एकजना पहिला छ, त्यसपछि अर्को एकजना चाहिँ बेल्जियम नागरिक भयो, चिनिया मूलको भन्ने छ, अरू चाहिँ नेपालीहरू त्यसमा एजेन्टदेखि लिएर विभिन्न मान्छेहरूको संलग्नता छ। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट जाँच पास भएर बाहिर निस्किएको 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले साउन 3 गते सिनामङ्गलबाट बरामद गरेको थियो। विभागले ट्याक्सी चालक अशोक लामा र रेडी प्रालीका सञ्चालक दिलीप बुजेलाई घटनास्थलबाटै पक्राउ गरेको थियो भने उनीहरूकै बयानका आधारमा थप 16 जना अभियुक्तलाई पक्राउ गरेको थियो। सुनकाण्ड बाहिरिएसँगै राजस्व अनुसन्धान विभागले अन्तर्देशीय संलग्नता रहेको भन्दै नेपाल प्रहरीलाई थप अनुसन्धानको जिम्मा दिएको थियो। सोही जिम्मेवारी निभाउँदै सिआइबीले अभियुक्तलाई धमाधम पक्राउ गर्दै हिरासतमा राखेको छ। पक्राउ पर्नेमा 5 चिनिया नागरिकहरू रहेका छन्, जसले यस प्रकरणमा चिनियाहरूको संलग्नता बढिरहेको छ भन्ने भान जो कोहीलाई पनि लाग्छ। यस्तै पूर्व प्रहरी कर्मीका अनुसार हङकङबाट ल्याइएको सुन चिनियाहरूको मिलोमत्त बिना नेपाल भित्रिन नसक्ने भएकाले पनि चिनिया नागरिकहरूको संलग्नता बढी देखिएको बताएका छन्। हङकङबाट सुन आउँदाखेरि चाहे एयर होला या त्यो ल्यान्डबाट जुन आउँछ, त्यसमा चिनी अपराधीहरूको मिलोमात्र या उनीहरूको इन्भल्भमेन्ट बिना चाहिँ यहाँ आउँदैन। त्यसले गर्दा के हो भनेपछि यो उतातिर सुन जोडेकोले मात्रै अहिले यिनीहरूको इन्भल्भमेन्ट चाहिँ बढी देखेको हो यो सुनको हकमा। सुन तस्करी प्रकरणमा अहिलेसम्म 12 जना अभियुक्त पक्राउ परेका छन्। पक्राउ पर्नेमा ट्याक्सी चालक अशोक लामा, रेडी प्रालीका सञ्चालक दिलीप भुजेल, भन्सार अधिकृत रामकुमार भुजेल, भन्सार कर्मचारी सन्तोष चन्द, कार्गो सञ्चालक सरोज श्रेष्ठ, नरेश तामाङ, कृष्ण कुमार श्रेष्ठ, पुष्कर राज भट्ट रहेका छन्। यस्तै भन्सार एजेन्ट कुमार ढकाल, थाप्तेङ छिरिङ, राजेन्द्र कुमार राई, यादव पराजुली, सुदर्शन गौतम, हर्कराज राई, बेल्जियम नागरिक दावा छिरिङ रहेका छन् भने चिनिया नागरिक ली जेयाङ, टियाङ मी, वेन्टोङ, डिङ सेङ्फा र ली नेङ्काई रहेका छन्। उनीहरूलाई राजस्व छली तथा संगठित अपराधको कसुरमा अनुसन्धानका लागि हिरासतमा राखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कित र गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको, विश्रामपछि नेवार समुदायका बौद्ध धर्मावलम्बीले चन्द्रमास अनुसार मनाउने 1 महिने गुलाब पर्व बिहिबारबाट सुरु। पर्वको अवसरमा स्वयम्भु महाचैत्यमा 1 महिना विशेष मेला लाग्यो। पश्चिम अफ्रिकी देश केपोइडको समुद्री तटमा प्रवासीहरू बोकेको डुङ्गा पल्टिँदा 60 जनाको मृत्यु, 38 जनाको जीवितै उद्धार। र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले जित्यो युईएफए सुपर कपको उपाधि। स्पेनको सेभिल्ला पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले लम्पेस्किन रोगबाट मृत्यु भएका पशु चौपायाको क्षतिपूर्ति स्वरूप उपलब्ध गराइने राहत तत्काल कृषकलाई उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले कृषकको क्षति अनुसार प्राथमिकताका आधारमा तत्काल कार्यविधि तथा मापदण्ड स्वीकृत गरी राहत उपलब्ध गराउन र यसका लागि आवश्यक बजेट उपलब्ध गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले लम्पेस्किन रोगको दीर्घकालीन रूपमा पूर्ण नियन्त्रण र रोकथामका लागि आवश्यक पर्ने भ्याक्सिन स्वदेशमा नै उत्पादन गरी सबै किसानलाई सर्वसुलभ र सुपथ मूल्यमा प्राप्त गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले लम्पेस्किन रोगबाट 13,05,361 पशु संक्रमित भएको जानकारी दिनुभयो। 10,82,159 पशु उपचार पश्चात निको भएको र 47,649 पशु रोगका कारण मृत्यु भएको उहाँले बताउनुभयो। उहाँले सचेतना बढाउने कामका साथै उपचारको व्यवस्था गरेका कारण संक्रमण क्रमशः कम हुँदै गएको दावी गर्नुभयो। विभिन्न मुलुकबाट हालसम्म 13,69,000 डोज खोप आयात गरेको र 6,86,450 पशुलाई खोप लगाइसकेको उहाँले बताउनुभयो। त्यति चाहिँ संक्रमित भएका छन्, त्यसमध्ये 10,82,159 संक्रमणबाट मुक्त भएका छन् अथवा निको भएको छ भने 47,649 मृत्यु भएको छ। 1,75,553 अहिले पनि संक्रमित अवस्थामा रहेका छन्। तथ्याङ्क हिसाबले चाहिँ यस्तो भएको छ। उपचारको लागि टोली खटाउने लगायतका कुराहरू चाहिँ मैले गरेँ। यसबिचमा हामीले चाहिँ एकातर्फ उपचारको लागि टोली खटाउनेदेखिका कामहरू गऱ्यौँ, तथ्याङ्कहरू लिने, सचेतना बढाउने, सँगसँगै हामीले चाहिँ विभिन्न ब्रोसरहरू बनाएर प्रसार गर्ने, उपचारको गाइडलाइन बनाएर चाहिँ प्रसारण गर्ने लगायतका कामहरू पनि एकातर्फ गऱ्यौँ भने अर्कोतर्फ हामीले चाहिँ भ्याक्सिन आयात गर्ने काम गऱ्यौँ। यो रोगको भ्याक्सिन हाम्रो मुलुकमा बन्दैन, अहिलेसम्म पनि बन्ने अवस्था भएको छैन। त्यस कारण विदेशबाट ल्याउनु पर्ने थियो, हामीले चाहिँ विदेशबाट झेकाउने प्रबन्ध गऱ्यौँ। अहिले चाहिँ तिनवटा मुलुकबाट तान्जानिया, तुर्की र जोर्डन तिनवटा मुलुकबाट भ्याक्सिनहरू। मन्त्री भूषालले क्षतिमा पूर्ण रूपमा क्षतिपूर्ति दिन नसकेपछि राहत दिनुपर्ने जोड रहेको जिकिर गर्नुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले 16 आवधिक योजनामा दिगो विकासका लक्ष्यहरूलाई प्राथमिकताका साथ समेटिने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा श्रेष्ठले 16 योजनामा दिगो विकास लक्ष्यका विषयमा छुट्टै परिच्छेद राखिने बताउनु भएको हो। उहाँले सामाजिक न्यायसहित समृद्धि प्राप्त गर्न सुशासन र सामाजिक न्यायलाई नै 16 पञ्चवर्षीय योजनामा प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले 15 आवधिक योजना निर्माणका समयमा आर्थिक समृद्धिका आधार तय भएका कारण दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखे पनि कोरोना युक्रेन युद्धको असरका कारण लक्ष्य हासिल गर्न नसकिएको धारणा राख्नुभयो। जब 8 पछाडि आउँदाखेरि लक्ष्य र उपलब्धि बिचमा ठुलो अन्तर हुँदै गएको देखिन्छ र पछिल्लो चरणमा 14 योजनामा आएर मात्रै पहिलोचोटि लक्ष्यभन्दा प्राप्ति चाहिँ उच्च देखिन्छ। 14 योजना त्रिवर्षीय थियो, 3 सरदर 7.2% आर्थिक वृद्धि हासिल गर्ने भनेकोमा 7.4% वृद्धि हासिल भयो। 15 योजनाको अवस्था के छ भने 4 आर्थिक वृद्धिको तथ्याङ्क आइसकेको छ, त्यो अनुसार सरदर 2.44% वृद्धि हासिल भएको छ। यो वर्ष करिब 6% आर्थिक वृद्धि हासिल होला जस्तो मानेर यो अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि 5.5% जस्तो हुन्छ भनेकोले यदि त्यो भयो भने यो 15 पञ्चवर्षीय योजनाको सरदर वृद्धि दर 3.1% कायम रहने देखिएको छ। बैठकमा समिति सभापति प्रकाश पन्थले आगामी पञ्चवर्षीय योजना बनाउँदा कार्यान्वयनका पक्षलाई ध्यान दिन सुझाव दिनुभएको थियो। उहाँले प्रदेश र स्थानीय तहबीच सन्तुलित विकास हुने योजना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
नियम विपरीत ग्राहक दम्क्याउने थर्काउने र पटक पटक मानसिक तनाव दिने एनआइसिएसएफ बैंकका विभिन्न कर्तृतहरू बाहिरिने क्रम जारी छ। आर्थिक गतिविधि भन्दा बाहिर रहेर काम गरेको बैंक विरुद्ध सेवाग्राही रुष्ट हुँदै आएका छन्। यसरी लामो समयदेखि ग्राहकलाई दुःख दिएको एनआइसिएसएफ बैंकलाई अब भने कानूनी कारवाही गर्नुपर्ने अर्थविदको तर्क छ। अभिषेक सुनारको रिपोर्ट। शक्ति केन्द्रको पहुँचका कारण समाजमा बैंकिङ आतंक फैलाउने एनआइसी एसिया बैंक कारबाहीको दायरामा आउन सकेको छैन। एनआइसी एसिया बैंकले मच्चाएको दादागिरीले देशको कुनै पनि बैंकबाट लिइने ऋण गलाको पासो बन्ने हो कि भन्ने डर आम मानिसमा फैलिएको छ। यति बेला एनआइसीबाट ऋण लिएकाहरूले छिट्टो पैसा तिरेर नाम काट्न पाए हुन्थ्यो भन्न थालेका छन् भने लिने तर्खरमा भएकाहरूले नलिने निर्णय गरेका छन्। बैंकसँग कारोबार गरेर राज्यलाई समेत फाइदा गराएका ग्राहकहरूलाई तर्साएको एनआइसीले देशका अन्य बैंकबाट कारोबार गर्नेलाई समेत निरुत्साहित बनाएको छ। ऋण तिर्न केही समय ढिलो भएको न्यूमा ग्राहकको घरमा गुण्डा परिचालन गरेर पैसा असुल्ने सम्मका हरकत गरेर एनआइसीले आफ्नो छवि बिगारेको छ। ग्राहक तर्साएका समाचार छरपष्ट भएपछि त्यसको खण्डन गरेर आफ्नो बचाउमा भने बैंक उत्रेको छ। समाचारको खण्डन गरेर सञ्चार माध्यमलाई नै आचार संहिता पढाउन खोजेको एनआइसीले आफ्नो आचार संहिताको भने ख्याल गरेको छैन। बैंकिङ सेक्टरले लगानी गरेका मानिसहरू ऋणीहरू भनौँ न, त्यो ऋणीहरू आतंकित हुने भए र उनीहरूले रिपेमेन्ट गर्ने क्यापासिटी होइन बैंकलाई पैसा फिर्ता गर्ने क्यापासिटी उनीहरूको घटेको छ भने त्यसलाई इन्हान्स कसरी गर्न सकिन्छ भनेर होइन एउटा वातावरण बनाउनु पर्ने ठाउँमा यदि उल्टो तरिकाले धम्क्याउने गर्ने हो भने त त्यो त आर्थिक गतिविधि भएन। त्यसलाई आर्थिक गतिविधि अथवा हाम्रो आर्थिक गतिविधिभित्र पर्ने क्रियाकलापभित्र त्यो पर्दैन होइन। त्यसका सर्टेन अब तिर्दै तिरेन भने त सर्टेन उसका घर जग्गा हुन्छ, लिलामको प्रक्रिया छ, कानुनी प्रक्रिया छ होइन। त्यो प्रक्रियातिर उसलाई लिएर जाने अन्तिम टुङ्गो चाहिँ त्यो हो। तर सुरुमै एक महिना दुई महिना नतिर्ने बित्तिकै उसलाई टर्चर गर्ने होइन मानसिक टर्चर गर्ने त्यो चाहिँ त यो गैर कानुनी र इनह्युमन हो, नन इकोनोमिक एक्टिभिटी छ, त्यसलाई आर्थिक गतिविधिभित्र राख्न मिल्दैन। ऋण तिर्न केही ढिलो भएमा ग्राहकलाई मनोवैज्ञानिक दबाब दिने, सामाजिक प्रतिष्ठानै लिलाम गर्ने, धम्क्याउने, थर्काउने र गुण्डा परिचालन गरेर पैसा असुल्ने हरकतले एनआइसीले बैङ्किङ क्षेत्रको अनुशासनको धज्जी उडाएको छ। राष्ट्र बैङ्कको नीतिअनुसार काम गर्नुपर्ने भए पनि पैसा असुल्नका लागि एनआइसीले गरेको क्रियाकलाप आर्थिक गतिविधिभित्र नपर्ने अर्थविदको तर्क छ। लामो समय पैसा नदिए कानुनी प्रक्रियाबाट अगाडि बढ्ने बाटो खुल्ला हुँदाहुँदै ग्राहक दर्शाउनु गैर कानुनी भएको उनीहरूको तर्क छ। यस्तो क्रियाकलाप नियन्त्रण गर्न सरकारले एनआइसी एसिया बैङ्कलाई कारवाही गर्नुपर्ने समेत अर्थविदले बताएका छन्। यथार्थ कुरो के हो भने अहिले वातावरण व्यावसायिक वातावरण बिग्रिया छ, त्यो सत्य कुरा हो होइन। बिग्रेको समयमा सबैले धैर्य धारण गरेर धैर्यतापूर्वक ऋणीले पनि मैले रिपेमेन्ट कसरी गर्न सक्छु भनेर वातावरण आफूले पनि बनाउन खोज्नु पर्यो र लगानीकर्ताले पनि जसले ऋण दिएको छ त्यसले पनि होइन मेरो ऋणीले कसरी मलाई ऋण तिर्न सक्छ, मैले कसरी उसको फेभरमा वातावरण बनाउन सक्छु भनेर उसले पनि सोच्नु पर्यो। त्यसैले यहाँ खालि इकोनोमिक कुरो लेनदेनको कुरो मात्रै रहेन, यहाँ काउन्सिलिङको कुरो पनि रह्यो होइन र एउटा बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरो पनि रह्यो। बैङ्कले सञ्चार माध्यममा आएको समाचार नहटाए कानुनी प्रक्रियामा जाने भन्दै विज्ञप्ति मार्फत धम्की समेत दिएको छ। भ्रामक समाचार लेखेर बैङ्कलाई होच्याउने, गाली बेइज्जती गर्ने लगायतको काम गरेको भन्दै सञ्चार माध्यमलाई झुटो साबित गर्न खोजेको छ। तर बैङ्कको निर्ममता सहन नसकेर ग्राहकहरू सञ्चार माध्यममा आएर दुखेचो गरेको भने बैङ्कलाई थाहा छैन। ग्राहकले गुनासो गरेपछि मात्रै सञ्चार माध्यममा समाचार आएको हो भन्ने बैङ्कले बुझेन। त्यसो त बैङ्क लामो समयदेखि विवादमा पर्दै आइरहेको छ। एउटा कम्पनीको नाममा रहेको चेक अर्कै कम्पनीको खातामा जम्मा गरिदिने, खातामा भएको पैसा बेपत्ता पारिदिने, जग्गा धनीलाई थाहै नदी किर्ते कागजात बनाएर ऋण निकालेर खाने लगायतका काम बैङ्कले गर्दै आइरहेको छ। समाजका सोझा साझा ग्राहकलाई ऋण दिलाउन विभिन्न आकर्षण देखाएर अन्तमा उनीहरूलाई दुःख दिने कुचेष्टा गरेको एनआइसिएसए बैङ्क शक्ति केन्द्रको पहुँचका कारण कारवाहीमा भने पर्न सकेको छैन, जसका कारण देशमा ग्राहक लुट्ने एनआइसिएसए बैङ्कको कर्तुत बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ। पुँजी बजारमा अहिले देखिएको सङ्कट समाधान गर्नुपर्ने भन्दै सेयर लगानीकर्ताहरूले नेपाल धितो पत्र बोर्डको ध्यान आकर्षण गराएका छन्। लगानीकर्ता तिलक कोइरालाको नेतृत्वमा सेबोन पुगेको टोलीले सेयर बजारमा गम्भीर प्रकारका सङ्कट आउँदा पनि सेबोन नेप्से र अर्थ मन्त्रालयले गर्नुपर्ने कुनै काम नगरेको भन्दै बोर्डको ध्यान आकर्षण गराएका हुन्। सेयर बजारमा आपूर्तिको मात्र वैरो लागेर माग पक्ष अति कमजोर हुँदै गएकाले 56 लाख लगानीकर्ताहरूको लगानी
अति जोखिममा परेकाले ध्यान आकर्षण गराइएको कोइरालाले बताउनुभयो। राष्ट्र बैंकले शेयर धितो कर्जामा लगाएको सीमा तत्काल हटाउन बैंक तथा वित्तीय संस्थाहरूलाई आपतकालीन लगानीमा लगाइएको भन्दै खारेज गरी संस्थागत लगानीकर्ताहरूको हस्तक्षेप गराउन पनि ध्यान आकर्षण गराइएको जानकारी दिनुभयो। पत्र बोर्ड नेप्सेस अर्थ मन्त्रालय र अरू निकायहरूले गर्नुपर्ने कामहरू गरेका छैनन्। पुँजी बजारमा चाहिँ आपूर्तिको खोलो बगाउने, माग सिर्जना हुने कुनै पनि काम नगर्ने, लाखौँ लगानीकर्ताको अर्बौँ रकम चाहिँ जोखिममा पार्ने काम यो धितोपत्र बोर्ड अर्थ मन्त्रालय नेप्सेले गरिरहेका छन्। समयमा यदि यी निकायहरूले काम गर्दैनन् भने लगानीकर्तामा ठुलो आक्रोश सिर्जना हुनेछ। देश विदेशका लाखौँ लगानीकर्ताले यो पुँजी बजारमा लगानी गरेका छन् र यही पुँजी बजारको कारणले जुन चरम डिप्रेसन आउँछ त्यसको कारणले चाहिँ जुन समस्या उत्पन्न हुन्छ यी निकायका प्रमुखहरूले चाहिँ राम्रोसँग बुझुन्। पैसा खाएर कम्पनीहरूलाई जथाभावी सेयर बिक्री गर्न दिने, बजारमा आपूर्तिको खोलो बगाउने, माग सिर्जना हुने काम केही पनि नगर्ने, राष्ट्र ब्याङ्कले पनि चाहिँ स्रोत परिचालनमा चाहिँ बन्देज लगाउने यस्ता कामहरू जुन गरिरहेछन्, पुँजी बजारलाई मार्ने काम गरिरहेछन्। अङ्कित मूल्यमा आउने आइपिओमा 50% आम सर्वसाधारणलाई, 10% विदेशमा बस्ने नेपालीलाई र 40% कानुनी व्यक्ति अर्थात् कम्पनीको रूपमा दर्ता भएका लगानीकर्तालाई वितरण हुने गरी संस्थागत लगानीकर्ताको सहभागिता अनिवार्य गर्न गराउन पनि उनीहरूले ध्यान आकर्षण गराएका छन्। काठमाडौँको त्रिभुवन विमानस्थलमा काम विशेषले जाने सर्वसाधारणले विभिन्न समस्या झेल्नुपर्छ। विमानस्थलभित्रै पार्किङको समस्या, खानेकुरामा शुल्क महँगो हुनुका साथै अव्यवस्थित भौतिक संरचनाका कारण सर्वसाधारणलाई समस्या हुने गरेको छ। विमानस्थलमा यात्रुलाई चुस्त दुरुस्त सेवा दिन नसक्दा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। मेरुका लम्सालको रिपोर्ट। मुलुककै पहिलो अन्तर्राष्ट्रिय विमानस्थल हो काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यस विमानस्थलमा विभिन्न देश जाने र आउने यात्रीको दैनिक रूपमा लामा लस्कर नै हुन्छ। यात्रुलाई लिन र पुर्याउने आफन्त साथीभाइदेखि सबै खाले मानिसका कारण यो विमानस्थल सधैँ जसो भरिभराउ हुन्छ। जुनसुकै देश जाँदा वा आउँदा यही विमानस्थललाई रोज्नुको विकल्प छैन। तर काम विशेषले जाने सर्वसाधारणले यस विमानस्थलमा विभिन्न समस्या भोग्नुपर्छ। विमानस्थलभित्र देखिएको सवारी पार्किङ, अव्यवस्थित संरचना र कर्मचारीको रुखो व्यवहार जस्ता समस्याले सर्वसाधारणलाई हैरान पार्ने गरेको छ। विमानस्थलभित्र सवारी पार्किङका लागि ठाउँ नहुने भए पनि शुल्क महँगो लिने गरेको सर्वसाधारणको गुनासो छ। यसका साथै विमानस्थलको आगमन क्षेत्रमा आफन्त पर्खने संरचना व्यवस्थित नहुँदा असहज भएको सर्वसाधारण बताउँछन्। पहिला हेरिकन अहिले केही फरक चाहिँ पाइएकै छ, तर यसलाई पनि अलिकति व्यवस्थित रूपमा अपाङ्ग मैति वृद्ध ज्येष्ठ नागरिकहरूको लागि चाहिँ अलिकति व्यवस्था भइदियो भने चाहिँ अझ उत्कृष्ट पनि हुनसक्थ्यो। र चाहिँ तल र माथि जुन खालको गर्नुभएको छ अहिले, धेरै मान्छेलाई चाहिँ केही समयमा परिवर्तन भयो नि त, त्यो कारणले गर्दा बाहिरबाट पुर्याउन जाने बेला चाहिँ एउटै थियो। अनि अहिले अब दुईतिर होइदिँदा चाहिँ मान्छेलाई कन्फ्युजन छ, कोही मान्छे माथि पुगिरहेको हुन्छ, माथिबाट यता फर्किने बेला पनि प्रब्लम भइरहेको छ। त्यो कारणले गर्दा ती यस्ता चिजहरूमा चाहिँ अलिकति लोकेसनमा प्रहरीहरूले पनि गरे ट्रिट पनि अलिकति सुधार्न पनि देखिन्छ। यहाँ त समस्या देख्छु मैले त, होइन, विशेष गरेर पार्किङको अलिक बढी समस्या छ। अनि यहाँ चाहिँ खानेकुराहरू किन्नु पऱ्यो भने तपाईँको सामान्य 3 स्टारको जस्तो प्राइस छ, त्यो जस्तो फेसिलिटी त्यो प्राइस जनसँग फेसिलिटी छैन। पार्किङको समस्या, बस्ने समस्या, यहाँ त धेरै समस्याको त हाम्रो यहाँ चाहिँ ऊ नै छ के, डल्लै छ के, अलिकति धेरै चिजको समस्या छ यहाँ, विशेष गरेर पार्किङको, खाना बस्नको, अनि जस्तो बाहिरबाट सामानहरू ल्यायो त्यसमा पनि समस्या हुन्छ। यहाँ धेरै चिज चाहिँ यहाँ चाहिँ तपाईँको यति मात्र होइन, विमानस्थलमा सामान्य परिवारका व्यक्तिले त केही खानेकुरा किनेर खान सक्ने अवस्था नै छैन। विमानस्थलभित्रका पसलहरूमा बाहिरको मूल्यभन्दा दोब्बर तेब्बर मूल्य तिरेर किन्नुपर्छ। यसबारे अनभिज्ञ नागरिकलाई त निकै समस्या हुने गरेको सर्वसाधारण बताउँछन्। यस्तै विमानस्थलले आफन्त लिन आएकाहरूका लागि एसी सहितको डिलक्स कक्ष र सुपरियर कक्षको व्यवस्था गरी कुरुवाहरूबाट छुट्टा
भन्दा छुट्टै पैसा असुल्ने गरेको छ। विमानस्थलको यो व्यवस्थाका कारण पैसा नभएकाहरूले घन्टौँसम्म बाहिर बस्नुपर्ने बाध्यता छ। आफन्त कुर्न निशुल्क प्रतीक्षालयमा बस्ने ठाउँ नभएको पनि होइन, तर उडान ढिलो गरी हुने, बर्खाको समयमा पानी पर्ने, बढी गर्मी हुने समयमा बाहिर बस्न सकिने स्थिति छैन, जसका कारण निकै असहज हुने गरेको सर्वसाधारण बताउँछन्। यहाँ चाहिँ धेरै समस्याहरू छ। अब यहाँ पार्किङको विषय लिएर, यहाँ अब पेसेन्टहरू बस्ने, यहाँ यो प्रतीक्षालयको विषयमा, अनि यहाँनिर अब पानी पर्दाखेरिको समस्या, घाम लाग्दाखेरिको समस्या भनौँ न, अब धेरै खालको समस्या छन्। अब यहाँ अस्ति आएर महानगरको टोलले पनि आएर गरे, खोइ केही भएन। अब छन् त यहाँ भनियो भने त धेरै समस्या छ नि, भनेर साध्य छैन। विमानस्थलमा खटिएका कर्मचारीबाट हुने व्यवहारले पनि सर्वसाधारण हैरान हुने गरेका छन्। कर्मचारीले राम्रो व्यवहार नगर्ने, काममा ढिलासुस्ती गर्ने जस्ता कार्यले समस्या हुने गरेको सर्वसाधारणको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। नेवार समुदायका बौद्ध धर्मावलम्बीले चन्द्रमास अनुसार मनाउने एक महिने गुला पर्व बिहिबारबाट सुरु भएको छ। श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म एक महिना धर्म, कर्म एवं राम्रो काम गरेर मनाउने गुला पर्व विधिवत सुरु भएको हो। नेपाल सम्वत अनुसार दशौं महिनालाई गुला भनिन्छ। यो महिनाभर स्वयम्भू महाचैत्यमा विशेष मेला लाग्ने गर्छ। राजधानी शहरका विभिन्न भागबाट गुला बाजा बजाएर स्वयम्भू पुग्ने भक्तजनको प्रत्येक वर्ष यो महिनामा भिड लाग्छ। वर्षभर निधन भएका व्यक्तिको नामबाट सिंहभेदी अर्थात् भैँसीको सिंहबाट बनेको बाजा बजाएर स्वयम्भू पुग्ने भक्तजन पनि धेरै हुन्छन्। झरीले रोग व्याध लगायतको आक्रमण गर्ने भएकाले मन्दिर घुमी प्रार्थना गर्दा शरीर स्वस्थ हुने गरेको स्वयम्भूका पुजारी अशोक काजी बुद्धाचार्यले बताउनुभयो। शुक्ल पक्ष प्रतिपदा पारुदेखि एक महिनासम्म हाम्रो महायानी बज्रानी धर्म अन्तर्गत यो हाम्रो स्वयम्भू परिसरमा, स्वयम्भू परिसरमा त होइन कि, जहाँ बौद्ध बोधिसत्वहरूको मन्दिर हुन्छन् उहाँ चाहिँ त्यहाँ गुला धर्म चैत्यहरू हुन्छन्, त्यहाँ चाहिँ गुला धर्म मेला सुरु हुन्छ। बाजा गाजा बजाएर हाम्रो चाहिँ पूजा गर्ने चलनहरू छन्। यसको के खास महत्त्व के भन्दाखेरि, यो त्यो बाह्र महिनामा सबैभन्दा अलिकति कडा महिना हो यो, किन भन्दाखेरि यो महिनामा अति वर्षा हुने, गर्मी हुने, अनावृष्टि अतिवृष्टि हुने, रोग व्याधिहरू प्रकोपहरू धेरै बढ्ने यो महिनामा। त्यसले गर्दाखेरि यो प्राकृतिक भएबाट मान्छेलाई मुक्त गराउन दैवी शक्ति भनौँ न, देवतालाई पूजा आराध्य आह्वान गरेर यो यसबाट हामी बचाउने चाहिँ लागि नै यो गरिरहेको हो। यसको अर्थ त्यही हो, त्यो अब हामीले पूजा आज गरेर हाम्रो मनको शक्ति बढाएर, हाम्रो आध्यात्मिक शक्ति बढाएर चाहिँ हामीले यो रोग व्याधि कष्टहरू प्रकोपहरू दैवी प्रकोपहरू अति अनावृष्टि अस्तावृष्टि अष्टमा भए भन्छ, त्यस्तो अष्टमा भए पनि आपदा भएबाट हामी बचाउनको लागि नै यो पर्व गरिरहेको हो। गुला पर्वको अवसरमा विभिन्न बौद्ध विहारमा दीपङ्कर बुद्ध एवं अन्य बुद्धका सामग्री प्रदर्शन गरिन्छ। यस अवसरमा विभिन्न बौद्ध विहारमा पञ्चरक्षा प्रज्ञा परमिता पाठ गरिन्छ। गुला पर्वको अन्तिम दिन अर्थात् भाद्र शुक्ल प्रतिपदाका दिन विधिपूर्वक विशेष पूजा आराधना गरी एक महिने व्रत समापन गरिन्छ। अरणीको राजमार्गको निर्माणाधीन क्षेत्रमा लगातार दुर्घटना भएपछि जिल्ला प्रशासन कार्यालय काभ्रेले सुरक्षाका लागि अवलोकन गरेका छन्। साउन 30 र 31 गते लगातार अरणीको राजमार्गको निर्माणाधीन क्षेत्रमा भएको दुर्घटनामा दुईजनाको मृत्यु भएपछि प्रमुख जिल्ला अधिकारी सहित सडक निर्माण आयोजना कार्यालयका प्रतिनिधिहरूले राजमार्ग र निर्माणाधीन क्षेत्रको सुरक्षाका बारेमा अवलोकन गरेका हुन्। अवलोकनपछि राजमार्ग निर्माण गर्ने क्रम बालुवा गिटी तथा निर्माणका अन्य सामग्रीहरूका कारण दुर्घटना भएको हुन सक्ने भएकाले सडकमा निर्वाध रूपमा आवत जावत गर्ने वातावरणका साथ र सुरक्षासहित गुणस्तरीय कार्य गर्न निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। दुईवटा चाहिँ अप्रिय घटनाहरू हाम्रै सडकमा भए, कहीँ कतै ती चाहिँ हामीले निर्माण गर्ने क्रममा बाहिरतिर परेको माटो गिटी बालुवा आदिले चिसिएर भएका त होइनन् भन्ने नागरिकले आशंका गरे, भलै त्यो हेर्दै गर्दा फेरि त्यस्तो भएको त हामीले पाएनौँ।
दुर्घटना को प्रकृति हेर्दा फेरि तैपनि सुरक्षा त अपनाउनु पर्यो भन्ने हिसाबले हामीले चाहिँ अनुगमन गरेका हौँ। आज हामीले अनुगमन गर्ने क्रममा यो निर्माण व्यवसायलाई निर्माण व्यवसाय तर्फका इन्जिनियरहरूलाई के निर्देशन गरेका छौँ भनेदेखि काम हुँदैछ भन्ने सङ्केत चिन्ह चाहिँ राखिदिने, सुरक्षित तरिकाले मात्रै हिँड्नु सही जोखिम छ भन्ने सङ्केत चिन्ह राखिदिने। त्यसै सड़क निर्माण आयोजना कार्यालयका इन्जिनियर जङ्गबहादुर महर्जनले सड़क दुर्घटना हुन नदिन नियमित अनुगमन गरिएको बताउनुभयो। वर्षातका कारण भएका सड़कका खाल्डा खुल्डीलाई तत्काल पूर्ण, ट्राफिक चिन्हहरूको कमी हुन नदिन तथा निर्माण सामग्रीले सड़कलाई अवरोध नगर्न निर्माण व्यवसायीलाई अनुरोध गरेको इन्जिनियर महर्जनले जानकारी दिनुभयो। असार 30 गते भैँसेपाटी खण्डमा धुलीखेल 8 का 21 वर्षीय अभिषेक न्यौपानेको मोटरसाइकल दुर्घटनामा निधन भएको थियो भने असार 31 गते धुलीखेलको बासखारी नजिकै मिराबेल चोकमा प्युठान घर भई बनेपामा लघु वित्तमा कार्यरत 27 वर्षीय सूरज गिरीको निधन भएको थियो। बारामा वन अतिक्रमण गर्दै बसोबास गर्ने र खेतीपाती लगाउने क्रम बढेको छ। चुरी मास्ने, वन जंगल फडानी गर्ने, नदीजन्य पदार्थको अचाक्ली उत्खनन र दोहन गर्ने क्रम पनि बढेको छ, जसका कारण बारामा यसका असरका रूपमा वातावरण असन्तुलन हुनेदेखि गर्मी बढ्ने, भारी वर्षा, बाढी, भूक्षय, पहिरो जस्ता प्राकृतिक विपत्तिहरू निम्ति रहेको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। कहिले लामो खडेरी त कहिले अचाक्ले गर्मी अनि कहिले भारी वर्षा, कहीँ बाढी पहिरोको त्रास त कहीँ गाउँबस्ती, पुल, ड्याम, तटबन्ध उच्च जोखिममा, यी सबैका कारक तत्त्व मानिसहरू हुन्। प्राकृतिक वनजङ्गल, चुरे, नदीजन्य पदार्थलाई चाहिने भन्दा बढी विनाश गर्दा यस्ता विपत्तिहरू निम्तने गर्दछ। बारा जिल्लामा मात्रै वनजङ्गल विनाश र अतिक्रमणको तथ्याङ्क हेर्ने हो भने करिब 12,000 हेक्टर भन्दा बढी छ। यसरी वन क्षेत्र अतिक्रमण भएको पनि वर्षौं भइसक्यो, तर सरकारले अतिक्रमण हटाउने तदारुकता देखाएको छैन, जसका कारण वन क्षेत्रमा देखिने पहिलेका पातला बस्तीहरू अहिले घना र बाक्लिँदै गएको छ। यति मात्र होइन, बारामा वन अतिक्रमण गर्दै बसोबास गर्ने र खेतीपाती लगाउने क्रम बढेको छ। यसरी वन जङ्गल चुरे मासिँदै र नदीजन्य पदार्थको अचाक्ली उत्खनन, दोहन बढेसँगै यसको असरहरू बिस्तारै देखा पर्न थालेको छ। वन जङ्गल चुरे विनाशले वातावरण असन्तुलनदेखि जलवायुमा असर र बाढी, भूक्षय, पहिरो जस्ता प्राकृतिक विपत्ति पनि निम्तदै गएको छ। 50 गुणा बढी नदीजन्य पदार्थको अचाक्ली उत्खनन, दोहन हुँदै आइरहेको छ। तर नियमनकारी निकाय स्थानीय तह झिलवास्ता गर्दै जाने हो भने अझै भयानक प्राकृतिक विपत्ति ननिम्तिएला भन्न सकिन्न, तसर्थ यसतर्फ सबै सरकारवाला निकायको तत्काल ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनको लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि पश्चिम अफ्रिकी देश केप वर्डेको समुद्री तटमा आप्रवासीहरू बोकेको डुङ्गा पल्टिँदा 60 जनाको मृत्यु, 15 बालबालिका सहित 38 जनाको जीवितै उद्धार। रङ्गलेस क्लब म्यान्चेस्टर सिटीले जित्यो युईएफए सुपर कपको उपाधि, स्पेनको सेल्भिला पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा उपालो भएको छ खेल समाचारको। नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेको बलात्कार मुद्दाको अन्तिम सुनवाई बिहिबार पनि भएन। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश राजकुमार खतिवडाको इजलासमा परेको उक्त मुद्दामा न्यायाधीश खतिवडाले आमाको जन्ममिति दुई खालको देखिएको भन्दै प्रमाणीकरण गर्न आदेश दिएका हुन्। यसअघि पनि विभिन्न कारणले निरन्तर स्थगन हुँदै आएको लामिछानेको मुद्दा बिहिबारबाट अन्तिम बहस हुने अनुमान गरिएको थियो, तर फेरि एकपटक अदालत उमेर प्रमाणीकरणमा नै रुमलिएको छ।
बलात्कार आरोप लागेका लामिछाने पछिल्लो पटक विश्वकप छनौटका लागि जिम्बाब्वे प्रस्थान गरे ता मुद्दाले निरन्तरता पाउन सकेको थिएन तर यसअघि पटक पटक स्थगित भएका कारण मुद्दाको सुनवाई बिहीबार पनि नभएको हो। इंग्लिश क्लब मैंचेस्टर सिटी ले यूईएफए सुपर कप को उपाधि जितेको छ। गई रात भएको खेलमा सिटी ले स्पेन को सेविलालाई पेनाल्टी सुटआउट में 5-4 गोल अन्तरले पराजित करते उपाधि जितेको हो। निर्धारित समय 1-1 गोल को बराबरी में सकेपछि खेल को नतीजा पेनाल्टी सुटआउट बाट निकालेको हो। युसुफ नासिरी ले गोल गर्दै 24 मिनट में सेविलालाई अग्रता दिलाएका थिए। सगरमाथा समाचार को अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेकपा एमालेद्वारा सार्वजनिक लेखा समिति बैठक बहिष्कार। समिति को सभापति चयन को प्रक्रिया अघि नबढेको भन्दै एमाले सांसदहरू बैठक में अनुपस्थित। एमाले र सरकार बीच को टकराव कायमै। सत्तापक्ष र प्रतिपक्ष दल का नेता बीच समझदारी नहुँदा संसद अनिर्णय को बन्धक बने। कांग्रेस सांसद सुनील शर्मालाई गलत समयमा पक्राउ गरेको कांग्रेस नेता केसीको जिकिर। शर्मालाई पक्राउ गर्नु निरंकुश प्रवृत्ति भएको भनाए। लम्पी स्किन रोगबाट 13,05,361 पशु संक्रमित। कृषकलाई राहत उपलब्ध गराउन कृषि समितिको निर्देशन। पूर्ण रूपमा क्षतिपूर्ति दिन नसक्ने कृषि मन्त्री भूषालको जिकिर। र सन्दीप लामिछानेको मुद्दामा बिहिबार पनि भएन अन्तिम बहस। न्यायाधीशले दिए आमाको जन्ममिति प्रमाणीकरण गर्ने आदेश। हौस्त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ESTVNepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन। हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।